नमस्कार दर्शक वृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा शिक्षाको खास यथार्थ तस्विर प्रस्तुत गर्नेछौँ, शैक्षिक बहसलाई निरन्तरता दिनेछौँ। हामी चाहन्छौँ शिक्षामा गरिएको लगानीको सही प्रतिफल प्राप्त होस्, हाम्रा बालबालिकाहरूले राम्रो शिक्षा पाउन् अनि देश समृद्ध बनोस्। तपाईँ हामी सबैको यही सदिच्छा पुरा गर्न मद्दत पुग्ने विषयवस्तुहरू यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अहिले हाम्रा सामु उभिएको यक्ष प्रश्न हो, हाम्रा विद्यालय र कलेजहरूले सबै विद्यार्थी जहाँ पनि बिक्ने र टिक्ने शिक्षा दिएका छन् त? हामीले राम्रो गरेका छौँ भन्ने आत्मविश्वासले भरिएका शिक्षकहरू कति छन्? त्यसै गरी शिक्षा मन्त्रालय अन्तर्गतको सम्पूर्ण संयन्त्र कति उत्तरदायी छ? अब यस्ता विषयहरू खोजिनुपर्छ। शैक्षिक भनौँमा हामी खर्च गर्छौँ अनि बचेको पैसामा हामीसँग भएका औजारहरूलाई मर्मत गर्ने। सामग्री प्रयोग गर्दा उनीहरूले छिटो सिक्ने अनि नअल्मलिकन छिटो बुझ्ने अनि पछिसम्म पनि दिमागमा रहिरहने हुन्छ। अभिभावकलाई आदर गर्न जान्यो भने, चित बुझाउन जान्यो भने, पारदर्शिता गरेर देखाउन जान्यो भने सामुदायिक विद्यालय हाम्रो देशमा जिन्दाबाद हुन्छ। हो, राम्रो विद्यालयहरू छन्, यस्तै राम्रा विद्यालयको नेतृत्व गर्ने कुशल शिक्षकहरूले आशाको दियो मर्न दिएका छैनन्। कति होलान् त यसरी आशाको दियो मर्न नदिनेहरू? 500, 1000 अथवा 10,000? तर हामीले 30,000 विद्यालयहरूलाई हेर्नुपर्नेछ। केही राम्रा र नमुना विद्यालयहरूले हजारौँ कमजोर विद्यालयहरूको अवस्था छोप्न सक्दैनन्। हाम्रो आँखा ती कमजोर विद्यालयहरूतर्फ सोझिएको छ। हामी तपाईँहरूलाई नवलपरासीको जनता आधारभूत विद्यालय, मुस्ताङको ज्वालामुखी र सिराहाको श्री आधारभूत विद्यालयतर्फ लैजान्छौँ। छैन भने यसलाई छोडिदिने हामीले हो कि? अर्को मेन भक्त जानु पऱ्यो
राज्य भन्छौ, राज्य भित्र कति कुराहरू मिसिएको हुँदो रहेछ, कति कति थरीका मानिसहरू बस्दा रहेछ नि त, विभिन्न जातजाति ती व्यक्तिहरूको बसोबास हुन्छ। अब एउटा एक हिसाबले भन्यो भने जातीय हिसाबले विभिन्न जातका मान्छेहरू हुन्छन्, बुझिँदैन, विभिन्न गुरु मगर राई लिम्बू हो कि नै, विभिन्न किसिम ब्राह्मण जातिहरू होइन मानिसहरूको समुदायलाई राज्य भनिन्छ। राज्यभित्र विभिन्न किसिमका भाषा लिङ्ग हो कि नै धर्म अनि वर्गका मानिसहरू पनि त्यो त्यो राज्यभित्र बसोबास गर्दछन् भन्ने कुराहरू पनि हामीले जान्दछौँ है। त पहिलो प्याराग्राफमा हामी यी कुराहरू बुझ्छौँ भने राज्यको उत्पत्ति मानवीय राजनीतिक एवं सामाजिक आवश्यकता पुरा गर्न भएको राज्य मानिसको चाहना परिपूर्ति गर्नका लागि स्थापना भएको प्राकृतिक संस्था हो। आजको जुन देख्नुभयो आजको हिसाबले त त्यो विश्वास मैले अब त्यही माइन्ड मेकअप गरेर गयो भने त्यो आफ्नो ठाउँमा रह्यो, तर डिटेली तरिकाले त अब देखिहाल्नुभयो होइन, यसमा त अब सूर्य भन्नै पर्ने रहन्छ मैले व्यवस्था। एकदम दुःख पनि लाग्छ। अब भन्नुहोस् न, धेरै स्टुडेन्टहरू ठाउँमा आफूले टिचिङ गर्न पाइयो भने, अब कम्पिटिसनमा जान पाइयो, कुन बच्चा ट्यालेन्ट छ कुन छैन होइन, कुनलाई कति गाइड गर्ने, कुनलाई कति हामीले सिकाइ उपलब्धिमा कति प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ भन्ने कुराहरू, त्यो उनीहरूप्रति पनि उत्तरदायित्व हामीले वहन गर्न पाइन्छ। तर एउटा स्टुडेन्ट पढाउँदाखेरि के हुन्छ भने कति जाने कति जानेन, कति पढाएँ मैले होइन, अब कति गर्न सकेँ कति गर्न सकिनँ, मूल्याङ्कनको आफूले आफैलाई मूल्याङ्कन गर्दाखेरि अलिक अप्ठ्यारो धेरै महसुस त हुन्छ नि सर, गाह्रो त हुन्छ नि। हाम्रो विद्यालयमा जम्मा जम्मी विद्यार्थी सङ्ख्या 13 मात्रै रहेको छ, थोरै भए पनि हामीले पढाउनु पर्छ। हामीले एउटा विद्यार्थीलाई राम्रो गराउन सक्यौँ भने त्यही विद्यार्थी हाम्रो लागि काफी हुन्छ। त्यसले वर्ष गराउँछ र नेपालमा सामान्यतया जेठको दोस्रो साता भनेको जेठ 14-15 गतेबाट मनसुन सुरु हुन्छ होइन, कहिलेबाट भनेको अथवा दोस्रो साताबाट मनसुन के हुन्छ त सुरु हुन्छ। त्यो एउटा वायु हुन्छ, त्यसमा पानीका सासाना कणहरू हुन्छन् होइन, त्यही कणहरू बोकेर हिँड्ने एउटा हावा हुन्छ होइन, त्यसलाई हामी के भन्छौँ त मनसुन सुरु मनसुन भन्छौँ, के भन्छ मनसुन भनिन्छ। यता हेर यहाँ हेर तिमीले यस्तो गरेर यहाँ यस्तो राख त, यो बाप अनि यो किन पानी बाप बन्यो त, कसरी बाप बन्दो रहेछ, तातो भएर त्यो तातो भएर के भयो त बाप भएर कहाँ आयो त यहाँ माथि होइन, अनि यहाँ आइसकेपछि अहिले के भयो त त्यो बाप के भयो पानी भयो किन पानी भयो तातिएर चिसिएर पानी भयो होइन, पहिला पानी थियो यसमा थिएन होइन, अहिले यो बाप माथि तलबाट यहाँ माथि आएर के भयो त चिसिएछ, बाप चिसिएपछि के हुँदो रहेछ त पानी होइन, हो कक्षा 5 को एकजना मात्रै नानी छ मसँग यो कक्षामा, र यो मौसम भन्ने पाठको विज्ञान विषयको मौसम भन्ने पाठमा जलचक्र भनिन्छ, यो जलचक्र अब खालि अब त्यसको परिभाषा मात्रै भयो मैले बताएर विद्यार्थीलाई प्रश्न हुने नहुने भएकोले
प्रयोगात्मक विधिद्वारा मैले शिक्षण गरिरहेको छु। एकजना मात्रै विद्यार्थीलाई पढाउँदा र सामूहिक रूपमा पढाउँदाखेरि अलिकति त्यो प्रकारको नैराश्यता फिल भएको छ, किन भन्दा सामुदायिक विद्यालयहरूप्रति अभिभावकहरूको आशा एकदमै न्यून भइरहेको छ। केही कमजोरीहरू गभर्मेन्टको तर्फबाट पनि छन्, अभिभावकहरूको तर्फबाट पनि छन् र समुदायमा अध्ययन गर्ने स्वयं शिक्षकहरूको पनि कमी कमजोरीले गर्दाखेरि आज यो स्थितिको सिर्जना भएको हो जस्तो मलाई लाग्छ। एउटा मात्रै विद्यार्थीले शिक्षण गर्नुपर्ने अवस्थाको सिर्जना कसरी भयो, यसमा कसको कमी छ, होइन राज्यपछि अभिभावक होइन सम्बन्धित सरकार कसको यसमा कमजोरी हो भन्ने कुरा मलाई त्यो खोतल्न मन लागिरहेछ। रामप्रित, रामप्रित, रामप्रित हौ, बच्चालाई पढाउँछु, घन्टी सन्टी लगाउँछु। कार्पेटको काम त छ बस्नको लागि, बच्चाको बस्नको लागि, केटाकेटी त्यही बस्छ त्यही पढ्छ, अब हामी के गर्छ। त्यसै कारणले यो यता यसको यो हालत छ, गल्ती त हेड सरको छ यसमा, हामीहरूको पनि त्यो ढोका खोला खोलाएर त्यो जाँच गर्नुपर्ने गरेको छैन। त्यो हामीहरू त उता जान्छ, विद्यार्थीहरूलाई हेरेर टिचरहरूलाई हेरेर गइहाल्छु, अब कति ध्यान दिन्छु नि, यहाँको सरहरूलाई ध्यान दिनुपर्ने कुराहरू, अब हामीहरू त केले काम आउँछ। उपस्थिति हुँदैन, एकाएक कम भइहाल्छ, एक दुई वर्ष अर्को शिक्षकले पढाउनु, त्यसैले यिनीहरू कमजोर हुन्छ, उसले बेस मजबुत गर्न सकेन, अब बेस मजबुत गर्न सकेन, फेरि यो सालदेखि हामी पढाइरहेका छौँ, के गरौँ त। तिमीहरूको भयो, छिटो छिटो गर।
कहिले साँचो हुँदैन, कहिले के हुँदैन, कहिले आउँछ कहिले आउँदैन, कहिले उता एक र दुई कक्षाको संयुक्ति हुन्छ। वास्तवमा यो चाहिँ विद्यार्थीको लागि दिएको छ होइन सरकारले, तर सरहरूले चाहिँ प्रयोग गर्नु भएको छैन, त्यसको कमजोरी छ। तर हामीहरूलाई पनि थाहा थिएन कि यस्तो सामानहरू छ, बडा दुःखको कुरो छ। सबै थोक राखेको छ तर प्रयोग भइरहेको छैन। विद्यालयहरूको यस्तो अवस्थाले धेरैलाई चिन्तित बनाएको छ। किन अवस्था यस्तो छ? किन कोही पनि सन्तुष्ट हुन सकिरहेका छैनन्? असन्तुष्टिहरू गोदावरीमा आयोजित एक कार्यक्रममा यसरी व्यक्त भए। आउनुहोस् नीतिगत बहसको यो श्रृङ्खला हेरौँ। वास्तवमा 2004 एउटा हाम्रो रिपोर्टमा के भन्छ भने चाहिँ मन्त्रालय, देयर इज हार्डली एनी लर्निङ एन्ड टिचिङ टेकिङ प्लेस इन मोस्ट रुरल स्कुल्स इन नेपाल भन्छ। धेरै जस्तो रुरल स्कुलमा चाहिँ वास्तवमा टिचिङ र लर्निङ त सायदै हुँदैन होला भन्ने खालको डरलाग्दो स्टेटमेन्ट छ तपाईँको। इट इज अ भेरी डिफिकल्ट, तपाईँ त्यो स्टेटमेन्ट त कडा स्टेटमेन्ट हो नि त, त्यो दिएको छ तपाईँको। पहिला मैले जहिले पनि भन्ने गर्थेँ, हामी स्कुलमा पढ्दाखेरि सुन साउ घिउ साउ ट्याक्सी ड्राइभर मुला बेच्ने ऊ किसानको सबै छोराछोरी एकैचोटि पढ्थ्यौँ हामी, अहिले पनि भेट्छौँ हामी तपाईँको। अब त त्यसो होइन तपाईँको, पर्खाल बाहिर एउटा बस आउँछ ट्याक्क बस्यो सुरुर गयो, रातो सेतो कालो के बङ्गला छ तपाईँको, त्यहाँ पढ्यो तपाईँको, पढेर आउँछ केटाकेटी सरर आउँछ तपाईँको, आएर आफ्नै फ्यामिलीसँग भेट्छ, त्यो इन्टिग्रेसनै भन्नु तपाईँको, एब्सोल्युट इन्टिग्रेसन भन्नु तपाईँको। त्यो चाहिँ एजु यो डेमोक्रेसीको लागि डिजास्टर हो तपाईँको। अहिले हामी कम्फोर्टेबल भएर भएन, जुन अहिले मिडल इस्टमा भइरहेको छ, तपाईँले अफ्रिकामा भएको जुन वार सिभिल वार देखिराख्नु भएको छ नि, अब त यहाँ आउँछ तपाईँको, यहाँ त्यो डिप्राइभ र प्रिभिलेज वर्गको बिचमा तपाईँको होइन। यसले के गर्छ तपाईँको, नेपाल अलरेडी ए स्ट्राटिफाइड सोसाइटी, क्यासको किसिमले वेल्थको किसिमले स्ट्राटिफाइड सोसाइटी छ। यसले झन् अर्को तपाईँको के ल्याउँछ, तपाईँको सोसियल क्लास जन्माइदिन्छ एजुकेसनले तपाईँको, रातो बङ्गला क्लास, हरियो बङ्गला क्लास, यो बङ्गला क्लास, ऊ बङ्गला क्लास, तपाईँको उनीहरूको कम्युनिटी क्लास क्लास ल्याए तपाईँको। सार्वजनिक स्कुलले समय र प्रस्तुति अनुसार जान नसकेन, नेपाल सरकारले समय र प्रश्न अभिभावकको चाहना अनुसार जान सकेन, टिचरहरूले अभिभावकको चाहना जान सकेन, विद्यार्थीहरूको चाहना जान सकेन, त्यसै कारण निजी स्कुल फर्स्ट आएको हो। अरू त्यत्रो लगानी हुँदाहुँदै पनि के अरे सरकारी किन फर्स्ट आएन? समय र परिस्थिति अनुसार समुदाय स्कुलको शिक्षकहरू र अभिभावकहरूको चाहना हुन्छ, प्रत्येकको चाहना हुन्छ अभिभावक कि राम्रो स्कुलमा पढाऊ। त्यसै कारणले यतातिर सरकारको किन ध्यान गर्ने कि समुदाय स्कुलमा त्यत्रोतिर प्रशस्त मात्रामा नेपाल सरकारको पैसा जान्छ, अनगोन भइराखेको छैन, हरेक कुरा किन सुधार्न सकेन, त्यहाँतिर किन ध्यान गएन? किनभने ठुला बडा व्यक्तिहरू पहिलेदेखि नै ठुला ठुला सेन्ट मेरिजमा, सेन्ट जेभियरमा, बुढा लिङ्कन स्कुलमा, गन्की बोर्ड स्कुलमा पढिरहेको छ, किन ध्यान जानु पऱ्यो उनीहरूलाई? हाम्रो प्राइभेट स्कुलका बोनाफाइड एकदम क्वालिटी भएका विद्यार्थी फर्केर आएर कहाँ कहाँ लोकसेवा पास गरे, कहाँ कहाँ युनिभर्सिटी त छिरेको छैन। तपाईँको अस्ट्रेलियामा, क्यानाडामा, त्यो ब्रिटेनमा, जापानमा गएका भने प्राइभेट स्कुलका विद्यार्थी युनिभर्सिटी पढिराखेका छैनन् है, यो भ्रम कसैले नपाले हुन्छ, त्यो स्केप्टिजम हो। राज्य एकातिर स्केप भएको छ उहाँले भन्नुभएको जस्तै गरेर, हामी ठुला ठालुहरूले छोराछोरीलाई गजब गऱ्यौँ भनेर प्राइभेट स्कुलमा अनि एसएलसीमा सर्टेन नम्बर ल्याएको छ, त्यहाँबाट स्केप भएको छ, अनि स्केप्टिजम फेरि स्केप भाग्दै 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 त्यो मान्छे त्यो म्याकडोनाल्डकै काउन्टरमा छ, त्यो मान्छे केएफसीकै काउन्टरमा हुनसक्छ, फर्केर यहाँ गजबसँग पढे लेखेका मान्छे त्यो आइरहेको छैन है। हामी एउटा यहाँ गफ गर्छौँ, कुरा गर्छौँ, राजनीतिक पार्टी, त्यसपछि आएर हामी शिक्षकका नेताहरू, चाहे भनौँ राज्यको नीति निर्माताहरू, आफ्नो छोराछोरीहरू निजी विद्यालयमा पढाउँछन्, सार्वजनिक विद्यालयप्रति विश्वास छैन, उहाँहरू पढाउनुहुन्न। सार्वजनिक विद्यालयप्रति राज्यको मुख्य पोलिसी अहिले पछिल्लो चरण हेर्दै जाँदा राज्य शिक्षाको दायित्व पन्छिँदै गयो, अहिले अब अझ डरलाग्दो स्थिति आउँदैछ। सार्वजनिक शिक्षाको सुधार गर्ने हो भनेदेखि निजी शिक्षाको बारेमा आउने नीतिहरू के हुन्छन् त्यसले चाहिँ एकदम प्रभाव पार्छ, तर त्यो नसुधारिकन
त्यो आफै भइहाल्छ भनेर यहाँले भर्खर सरले भन्नुभयो नि, त्यो एक्सिडेन्टल कुरा होइन। शिक्षा जस्तो पवित्र कुरा अहिले हाम्रो एकदम अपवित्र भइराखेको छ, र सबै त्यो बाल शिक्षादेखि लिएर त्यो मास्टर डिग्री पाउने शिक्षासम्ममा अब धेरै विकृति भइसकेको छ। त्यो विकृतिलाई स्वीकृति के अरे पवित्रतामा कसरी ल्याउने, त्यसमा हामीलाई गहन अध्ययन र गहन छलफल र गहन रूपमा काम गर्नुपर्ने रहेछ। गभर्नेन्स पोलिटिकल पार्टीले गर्दोरहेछ मेरो अनुभवले पनि भने, मैले लामो अनुभव मान्यजीलाई मैले फेरि पनि अनुरोध गर्छु, कर्मचारीले गभर्नेन्स गर्यो भने स्थिति बिग्रन्छ। गभर्नेन्स पोलिटिकल पार्टीले रहेछ, हामीले पोलिटिकल पार्टीद्वारा गभर्नेन्स भएरै काम गर्न म जस्तो मान्छे खुसी हुन्छु। सार्वजनिक शिक्षा भनेको लोकतन्त्र हो, सार्वजनिक शिक्षा भनेको लोकतान्त्रिक गणतन्त्र हो, सार्वजनिक शिक्षा भनेको समाजवाद हो, सार्वजनिक शिक्षा भनेको साम्यवाद हो, जनवाद हो, सबै हो। नेपालको परिवर्तनको पहिलो खुड्किला नै सार्वजनिक शिक्षा बलियो हुनु हो। त्यस हुनाले सार्वजनिक शिक्षाप्रति नेपालको राजनीति पनि उदासीन छ, सरकारवाला पक्ष पनि उदासीन छ। अब त यो सार्वजनिक शिक्षा नै लोप हुने स्थितिमा छ। अहिले मलाई विद्यालयको दरबन्दी स्वीकृत गराइदियो भनेर कोही डेलिगेसन आउँछ? भएको विद्यालयमा विद्यार्थी नभएर त्यो मर्ज हुने स्थितिमा छ, त्यो खारेज हुने स्थितिमा छ। सरकारको राज्यको अधिकतम असफलता हो योभन्दा त्यो असफलताको अर्को खुड्किलो हुनै सक्दैन। सार्वजनिक शिक्षाप्रतिको अहिलेको जुन स्थिति छ यसले हाम्रो राज्य सम्पूर्ण रूपमा असफल। यस्तै चिन्ता व्यक्त गर्नेहरूको शिक्षकले चाहेमा गर्न सक्छन् नामको एउटा अभियान देशव्यापी रूपमा अगाडि बढिरहेको छ। शिक्षकहरूलाई उत्प्रेरित गर्ने यो स्वयंसेवी अभियानले शिक्षामा सरोकार राख्नेहरू सबैलाई एकै ठाउँमा ल्याउन पहल गरिरहेको छ। यसै अभियानका अभियन्ता प्राध्यापक डाक्टर विद्यनाथ कोइरालसँग हामीले कुराकानी गरेका छौँ। केलाई बदल्यो भने हुन्छ भनेर पनि सोच्नु पर्दो रहेछ क्या। बच्चा बदल्ने, विद्यार्थी बदल्ने सकिँदैन, पाठ्यपुस्तक बदल्ने, हाम्रो शिक्षकले पाठ्यपुस्तक लेख्न जानेकै छैन, लेखिहाल्यो भने दुई चारवटा भएपछि ती दुई चारवटा लेखेको किताबले काम हुँदैन। पाठ्यक्रम बदल्ने त्यो त शिक्षकले गरेकै होइन, त्यो त हामीले बनाइदिएको उद्देश्य त हामीले बदल्ने किसिमको कुराकानी आयो, तिनले त त्यहाँ बदल्दैन, तिनले त त्यो आफ्नो उद्देश्य बनाउन सक्थ्यो, त्यो पनि बदल्न सक्ने कुराकानी आएन। अब बदल्ने के, बदल्ने के भने नीति बदलौँ, नीति पनि निर्माता त्यही होइन, धन शिक्षक पनि नमाउँ, हामी त खालि विचार बनाउने मात्रै हौँ भन्दाखेरि त बदल्ने के हो भन्दा शिक्षकको पढाउनै शैली हो, अर्थ केही बदल्न सक्दैन। त्यसो भनेपछि अबको निम्ति हामीले गर्ने त्यो टेकोले धाने पनि लिखिर तिखिर चले पनि गर्ने के हो भन्दा त्यही शिक्षकको पढाउने शैली बदल्ने हो। बदल्ने कसरी भनेर भन्दाखेरि सजिलो तरिका सोच्नुपर्ने रहेछ। म आफै पनि शिक्षक भएको हुनाले मैले चाहिँ के महसुस गर्छु भने शिक्षक तात्यो भने सकिन्छ कि, किनभने ऊ तात्ने बित्तिकै उसले के गर्दैछ भने विद्यार्थीलाई तताउँदो रहेछ, विद्यार्थीलाई तताउने बित्तिकै वातावरण बनाउन सकिने सम्भावना रहेछ। ल है हामी बस्ने ठाउँ छैन त्यसो भए के गर्ने, ल त्यसो भए स्याउलाबाट उल्ने भनेर भन्यो भने स्याउलाको छाप्रो त बनाउन सक्ने भयो त बच्चाहरूले, भनेपछि त त्यो त क्रियाशीलता रहेछ। अब तपाईँका बच्चा त लागिसके, म त लागिसकेँ, हामी त लागिसक्यौँ शिक्षकहरू, तपाईँहरू के गर्ने भन्यो भने अभिभावक पनि थाहा छ। त्यसो हुँदाखेरि त्यो तताउन जान्ने किसिमको प्रक्रियामा हामीले शिक्षकलाई हालेनौँ, एउटा त मलाई लाग्छ त्यो स्थिति हो। शिक्षकले चाहिँ के गर्यो भनेर भन्दाखेरि मेरो जागिर पाइहाल्छ जे मतलब भन्नु भन्ने किसिमको कुरो पनि होला, दोस्रो किसिमको कुरो हो। तेस्रो चाहिँ के रहेछ भने अभिभावकलाई कसरी विश्वासमा लिने भन्ने किसिमको तरिकाहरू पनि शिक्षकसँग भएको छ, त्यो तरिका कसैले सिकाएछ पनि। अभिभावक भने कस्तो रहेछ भने बोलाइदिएर आउनुपर्ने अनि आएपछि उसको गाली खानुपर्ने किसिमको हिसाबमा हुँदो रहेछ, त्यसो हुँदाखेरि अभिभावक आउँदो रहेछ। अब अभिभावक त के भन्छ, तपाईँ त कस्तो गतिलो मान्छे हुनुहुन्छ, तपाईँले त यहाँ यो सिप जान्नुभएको छ, तपाईँले त डोको बन्न सक्नुहुन्छ, त्यसो भए मेरा विद्यार्थीहरू जम्मैलाई डोको बन्ने सिप सिकाइदिने काम कसले गरिदिन्छ होला, तपाईँहरू सक्नुहुन्छ कसैले भनिदियो भने त ऊ त फुरुक्क परेर आएर सक्दो रहेछ क्या। त्यसले अभिभावकलाई उपयोग गर्नु पनि हामीले जानेछौँ, र त्यो अभिभावकलाई सन्तुष्टि भयो भने त मैले यसरी पढाएँ है, महिनाभरि पढाएँ, यो पढाएको बारेमा तपाईँको छोराछोरीले मैले खोजे जस्तो तपाईँले खोजे जस्तो पढै पढेन त भनेर अभिभावकसँग सोध्ने किसिमको संस्कार पनि हाम्रो शिक्षकसँग भएको छ। त्यस्तै विद्यार्थीहरूसँग चाहिँ मैले तिमीहरूलाई एक महिना पढाएँ, एक महिना पढाएर तिमीहरू सन्तुष्ट छौ मसँग पढाएर, खुसी छ कि छैन भनेर चाहिँ सोध्ने किसिमको बानी पनि भएको छ, र
भन्दाखेरि अभिभावकसँग सोध्ने, शिक्षकसँग सोध्ने, के अरे त्यो विद्यार्थीहरूसँग सोध्ने र त्यो अनुसार आवश्यकता अनुसार बदल्ने, यति मात्रै गरिदिन सकियो भने पनि हाम्रो शिक्षकहरूले केही गर्न सक्थे। त्यतातिर हामी नगएको हुनाले त्यो अब कहाँनिर दोष देखाउने, अब माथि केन्द्रमा मात्रै दोष देखाएर हुँदैन, सरकारमा मात्रै दोष देखाएर हुँदैन। म चाहिँ सामान्यतया के देख्छु भने चलाउने भनेको, चलाउने सरकार भनेको एकदमै स्थायी सरकार भनेको शिक्षक हो, त्यसले उही क्रियाशील हुनुपर्छ भन्ने मेरो चाहिँ ठम्य। अभिभावकले पछि लागेर शिक्षकलाई तहलायो भने शिक्षक चाहिँ नि गाईवस्तु हुन्छ, गोठालो अर्कै हुन्छ। व्यवस्थापकले वा चाहिँ सरकारका मान्छेले त्यसलाई पछि लागेर चाहिँ तैँले यो गरिस् तैँले यो गरिनुहोस् भनेर भनेर सुपरभिजन गरेर तल आयो भने फेरि पनि शिक्षक त्यो त्यो के भन्छ खेतालै हुन्छ। तर मैले देखेको शिक्षक चाहिँ मालिक हो, कि मालिक हुनुपर्छ भने हो, त्यो मालिक हुनुपर्छ भनेर भने त आफ्नै बुद्धिले ज्ञानले गर्नु पऱ्यो परेन। मालिक भयो भने ऊ पेसाकर्मी हुन्छ, पेसा आफ्नो पेसामा काम गरेर देखाउँछु र म गर्न सक्छु भन्छ, अभिभावकलाई परिचालन गर्छ। नोकर हुने भयो, अभिभावकले हराएपछि काम गर्छ, वा चाहिँ सुपरभाइजरहरू आयो भनेदेखि अनि बल्ल काम गर्न थाल्छ भन्ने प्रश्न के हो भने मालिक हुने हो कि गोठालो खेतालो हुने हो त्यति मात्र। समयअनुसारको ज्ञान दिन नसक्ने स्थल विद्यालय बन्न सक्दैनन् र समयअनुसार आफूलाई बदल्न नसक्ने व्यक्ति शिक्षक पनि हुन सक्दैनन्। हाम्रा विद्यालय विगत होइन वर्तमान बन्न सिक्नुपर्छ र अब विद्यालयहरू किन रितिँदैछन्, किन खण्डहर देखिँदैछन् खोजिनुपर्छ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि उत्कृष्ट विषयवस्तुसहित प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।